बेला लाहोर जान ठिक्क परेका अमित बराल नेपाल अड्डाबाट बाहिरिएका छन्। बुटोल चैन महिनाका अमित बराल भैरहबाट अडिसन राउन्ड पार गरी नेपाल आइडल सिजन 2 छानिएका थिए। विक्रम सम्वत 2051 साल असोज 2 गते नवलप्रासीको पर्दाघाटमा जन्मिएका अमित बराल चैन महिनावासी हुन्। बरालको परिवार पुर्ख्यौली थलो पाल्पादेखि 2040 सालमा नवलप्रासी बसाइ सरेको थियो। परिवारमा जेठु चरामित बरालका दाजु सुमित बरालको निकै मिठो स्वर थियो। उनले खुबै रुचिका साथ गीत गाउने गर्दथे, तर त्यस बखत अमितलाई गीत सङ्गीतमा भने त्यति धेरै रुचि थिएन। सामान्य गीत गुनगुनाउने मात्र गर्दथे। 2065 सालमा आफ्नो दाजु सुमित बरालको असामयिक निधन पश्चात मात्र अमितले दाजुले गीत सङ्गीतप्रति देखाएको लगावको सिको गर्दै स्वर्गीय दाजुको सपना पुरा गर्न तल्लीन हुन थाले। उनले लुम्बिनी कला केन्द्र बुटोलमा 2 सङ्गीत पनि सिकेका थिए। यस क्रममा घरमा उनी वैदेशिक रोजगारमा जाने करिब निधो नै भइसकेको थियो, तर उनलाई नेपाल आइडलले पहिलो संस्करणले दाजुको सपना साकार गर्ने एउटा ठुलो अवसर प्रदान गर्यो। उनी नेपाल आइडलको पहिलो सिजनमा काठमाडौँबाट अडिसन दिई थिएटर राउन्डसम्म पुगे। नेपाल आइडलको पहिलो संस्करणबाट बाहिरसँगै उनले सिजन 2 लागि सक्दो मेहनत गरे। उनले के अङ्क पहिला गाएको गीतले त कैयौँको आँखा रसाएको थियो। अमितले पन्छी बोलको गीत गाउँदा निर्णायक इन्दिरा जोशी लगायत सबै जर्जहरूको आँखा रसाएको थियो। त्यही गीतबाट अमितले थप दर्शक श्रोताहरूको मन जितेका थिए। त्यो गीतले मात्र होइन, उनले तान्छेनका माइले लगायत अन्य अङ्कमा दिएको प्रस्तुत पनि दर्शक श्रोताहरूको मन जित्न सफल भएको थियो। अमित बराल पनि यसका एक मुख्य दावेदार मानिएका थिए। नेपाल आइडलमा रवि ओट, अमित बराल, सुमित पाठक, विक्रम बराल र अस्मिता अधिकारीमध्ये अमित बराल बाहिरिएका हुन्। अमित बराल बाहिरेसँगै अब नेपाल आइडल सिजन 2 मात्र 4 प्रतिस्पर्धी बाँकी रहेका छन्। उनीहरूबाटै एकजना आइडल छानिनेछन्। अमित बराल आम दर्शक श्रोताहरूको भोटकै कारण टप 5 पुगेका थिए। उनीसँगै निज डेन्जर जोनमा विक्रम बराल पनि परेका थिए, तर अमित बरालको भन्दा बढी भोट आएकै कारण विक्रम बराल टप 4 लागि छानियो भने अमित बराल बाहिरिए। आफू बाहिरिएसँगै अमित बरालले जाँदा जाँदै म मेरो प्यारो साथीहरू र जर्जहरूलाई मिस गर्नेछु। मलाई यहाँसम्म भोट गरेर ल्याउने आम दर्शक श्रोताहरूको आशालाई मैले कहिले पनि निराश बनाउने छैन भन्दै गहभरि आँसु निकाल्दै बिदा भए। अमित बराल टप 5 बाहिरिनुलाई तपाईँ कसरी लिनुभएको छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।